धड़काउन चिसा मनका उल्लास उमङ्ग मिसिउम खरानीसँग जगतको देखे एकै रङ्ग बैरी सब कालो अजङ्ग धड़काउन चिसा मनका उल्लास उमङ्ग मिसिउम खरानीसँग डेल्टा 2785 रोजर सर। चार्ली डेल्टा 2785 रोजर सर। रोजर यो शनिचरी एक देवकोटा चोकमा चाहिँ एउटा झोलामा शङ्कास्पद बम छ भन्ने हल्ला चलिरहेको छ। त्यसको लागि तुरुन्त डिस्पोजल टोली पठाइदिनु पर्यो हजुर। ल चार्ली तुरुन्त पठाइदिनुहोस् है देवकोटा चोकमा हजुर, देवकोटा चोकमा। हेर्नुहोस् बम डिस्पोजल टोली आउँदैछ। अलिक पछाडि जानुहोस् न, पछाडि जानुहोस्, अलिक पछाडि। नमस्कार। के भएछ त्यहाँ? झोलामा बम छ। कति बेला राखेछ? दिउँसोतिर। बम पनि कति किसिमका, सुत्ली बम, बाल्टिन बम, के बम बाबु, साह्रै गाह्रो पनि। ल म गएँ है। हस्। यो भिडलाई कन्ट्रोल गर्नुहोस् अनि यो एरियालाई सेट गरिदिनुहोस्। जानुहोस्। आइपुगिस्? आए। ल उफ, कसको हो यो झोला? खोइ दिउँसो एकजना 60-65 वर्षका बुढा मान्छे आएका थिए, तपाईँलाई भेट्छु भन्थे, उनीहरूले छाडेर गएका हुन् यो झोला। को रहेछन् त उनी? पहिला त पहाड घर हाम्रैतिर थियो अरे, पछि उनका हजुरबा मणिपुरतिर सरेका अरे। उनी पनि उतै जन्मेका अरे, तर नेपाल आएर बसेको धेरै भएछ। घर चाहिँ कहाँ रहेछ त अहिले? घरै छैन अरे, तल शर्णामतीमा आफन्तहरूका आड भरोसामा बसेका छन् अरे। आफ्नो नागरिकता नभएको कारणले उताबाट कमाएर ल्याएको पैसा पनि ब्याङ्कमा राख्न पाएका रहेनछन्, जग्गा किन्न पनि पाएका रहेनछन्। मलाई किन भेट्न खोजेछन्? खोइ त्यो त केही पनि भनेनन्। निकै बेर बसे, चिया खाजा खान दिएँ। माथि जयपुरमा एकजना मणिपुरबाट आएका आफन्त रहेछन्, उनीलाई भेटेर फर्किन्छु भन्थे। झोला चाहिँ यहीँ छाडेर गए। के भयो? के हुनु, घरमा बस्ने मान्छेले अलिक विचार गर्नु पर्दैन? अर्काको सामान जिम्मा लिने, नचिनेका मानिसको बोक्नेले अति नै दुःख पाउँछ भन्ने थाहा छैन? समय परिस्थिति एकदमै खतरा भएको छ। यो झोलामा जे पनि हुनसक्छ, बम पनि हुनसक्छ। चोक बजारमा अघि भर्खर बम भेट्यो भने पुलिसले घेरिरहेका थिए, मान्छेहरू आँततिर भागिरहेका थिए। खाजा खान देखाइरहेछ, त्यसले आफ्नो झोला बोकेर गएको भए पनि त हुन्थ्यो नि। अहिलेको जमाना त अप्ठ्यारो छ नि। उसले भने जस्तै हो भनेर कसरी विश्वास गर्न सकिन्छ? त्यसरी अर्काको सामान जिम्मा लिनुहुन्छ? हे भगवान्, यो झोलामा बम नै छ त? के छ नि, मूल्यमान सामान भएको भए त्यो बुढाले यो झोला छोडेर जाने थिएन। त्यो बुढो भोलि यो लिन नआउन पनि सक्छ नि।
एकछिन हजुर एकछिन पुलिस बोलाउनु पर्ने हो कि? अब यस्तो बेलामा पुलिस बोलाएर के गर्नु? चारतिर आतंक मचेको छ, घरभरि मान्छे हुन्छन्, किन बोलाउनु पुलिस? त्यो अर्काको झोला किन खोलेको हो? नचिनेका मान्छेको झोला खोलेपछि के अराउला, के होला, नचाहिँदो अप्ठ्यारो आइलाग्ला, किन खोलेको हो? परिवारका सबै सदस्यको चिना बोकेर हिँडेछन् कि क्या हो बुढाले? राम्रो ज्योतिषीको खोजीमा हिँडेका होलान् नि। दुःख पाएपछि सुखको खोजीमा लाग्दाखेरि मानिसलाई जेमा पनि त विश्वास हुन्छ नि। पिताजी वृद्ध भए पनि त्यसबेला मेरी आमाको उमेर 27 वर्ष मात्र थियो। जेठी श्रीमती बितेपछि मेरा पिताजीले आफूभन्दा 40 वर्ष कान्छी मेरी आमासँग विवाह गर्नुभएको थियो। म जन्मेपछि मेरी आमाको कोखमा अरू सन्तान आएनन्। जेठीपट्टिको दाजु जवान थियो र छुट्टिएर बसेको थियो। तर केही दिनदेखि पिताजीले अनौठा कुराहरू गर्न थाल्नु भएको थियो। एक दिन लौ न प्रभु, यो केटो त अझै अक्षरै कोरेर बसिराख्या रहेछ। उता वस्तु बन्जान आत्तिसके, झट्टै फुकाएर लैजा। अरू सबैले बनाइ पुर्याइसके होलान्, आफ्नो पनि गोठाइ छन्। चाँडो फुकाइहाल, भरे फेरि एक्लै पर्लास्। सधैँ एक्लै त हो नि। दाइका छोराहरूले वस्तु बगालमा मिसाउनै दिँदैनन्, मिसाए कि लगाइदिन्छन्। त्यसो नर भनेर हप्काउनु पर्छ नि त। तँभन्दा लाठे भयो भन्दैमा हुन्छ? तेरा आफ्नै भतिजाहरू हुन्। कान्छी, जिउ। कान्छी। हजुर, किन र? के भो? यसो बाहिर बसेर घाम तापौँ भनेको, तल ओर्लनै पो सकिन। बिस्तारो बिस्तारो। लाडी चाहिँ बिस्तार। नातिनु लड्दिन। हे ईश्वर, यो केटो त अझै यहीँ रहेछ। खाली पढ्न मात्रै मन गर्छ। बिहा गर्ने बेला भइसक्यो, कसरी घर गरेर खान्छ खै। झट्टै जा भने छोरा, अबेर भइसक्यो। ल, अब एकछिन घाम तापेर सजिलोसँग बस्नुस्। कान्छी, कान्छी, एकछिन यहाँ बस्न। म कहाँ बस्न पाउँछु र भने? जुठा भाँडा यत्तिकै छन्, भकारो पनि सोर्नु छ। उता बारीमा झार बढेर असरल्लै छ। के गर्ने, आफू एक्लै न हो, सघाउने कोही छैन। थाहा छ मलाई, तैँले धेरै दुःख गरेकी छस्। मेरो पनि स्याहार सुसार गरेकी छस्। अब भगवानले तँलाई हेर्लान् नि भगवानले तँलाई हेर्लान्। केही गरी म मरिहालेँ भने पनि त साथी चाहिँ नजानु। यी बुढा पनि के चाहिँदो नचाहिँदो बोलिरहनु पर्यो होला भने? होइन, यति चाँडै को मर्छ र? कालको के भरोसा, जुन बेला पनि आउन सक्छ। हिजो राति साह्रै दम बढेको थियो, अहिले
छाती दुखिरहेको छ। चिसोले होला चिसोले। राति चिसो पनि निकै बढ्या थियो। 2-3 घडी घाममा आराम गर्नुस्, अलि जाती हुन्छ। कत्रो बेर लागेको सकिएन? मैले पिन्ने होइन, मलाई हतार भएको छ भनेर घटल ठुलो घाम खाँदैन क्या अरे। अनि तपाईँ चाहिँ कता टाढै? दाजु बिरामी हुनुहुन्छ अरे, एकपल्ट भेटेर आउनु पर्यो। फेरि वास्तै गरेन भन्लान्। चाँडै आउनु है। हुन्छ। बस्तुहरू उता सिमलेतिर लैजाउँ तराउनलाई। घाँस पनि टन्नै छ, सर्छ पनि। ए काका, तिमी चाहिँ हामीसँग नजानु नि, बस्तु लिएर जङ्गलपट्टि जानु। नाइ, मलाई पनि आमाले तिमीहरूसँगै जान भन्नुभएको। तिम्रो आमाले भनेर हुन्छ र? हामीलाई हाम्रो बाले तिम्रो बससँग नमिसाऊ भने हान। मलाई पनि तिमीहरूसँग लगाउ न। अयो, तिमीले भनेर हुन्छ? तिमीलाई लगाएर के हामीले बाघको गाली खानु छ र? छोडिया। गर्नुहोस् त बाजे, जिब्रो निकाल्नुहोस् त। अहिले मुरारी बाजेलाई कस्तो छ बजे? खै, कहिले अलि सन्चो भए जस्तो पनि हुन्छ, कहिले वात्तै बढ्छ। मैले त मेलै पाउन सकेको छैन। यो रोगै यस्तै हो, झुक्क्याउने। अलि होस पुर्याउनु होला। खकार निस्कन गाह्रो भएको छ, त्यो निस्केपछि त अलि सन्चो भइहाल्छ नि। अलि समय त लाग्ने नै भयो नि। चिन्ता लिनु पर्दैन, धन्न नमानुस् केही हुँदैन। चिसोले गर्दा हो। यसको तातो क्वाथ बनाएर खुवाउनुहोस्। अब यसको 2 मात्रा 1 माना पानीमा पकाउने, पकाएर आधा माना भएपछि मनतातो बनाएर खुवाउने। हुन्छ। कुन बेला खाना दिने? साँझ, सुत्ने भन्दा अगाडि। हाम्रा पुरोहितले ग्रह शान्तिको लागि रुद्री सत्यनारायणको पूजा पनि लाउनु भनेका छन्। लाउँदा राम्रै हुन्छ, धर्मले स्वास्थ्यलाई राम्रै गर्छ। ल, अहिलेलाई म लाग्छु, त्यहाँ पर अन्त पनि जानु छ, म हिँडेँ है त। के भयो?
आमाले कुट्यो। किन यसरी लखट्या होला? कति अभागिनी रहेछन् बजै त, तर राम्री भने साह्रै राम्री। तर के गर्नु, बाजेको हालत त्यस्तो छ। आज हो कि भोलि हो बिचारी। रोग गरे कान्छी आमा? भाग्यमानी भएस। अहिले बालाई कस्तो छ नि? उस्तै हो।
हेर यी कामचोरहरूको ताल अहिलेसम्म यत्रो बेर भइसक्यो एउटा गरौ पनि जोतेर भ्याएको छैन। कहिले जोत्ने हो? दुनियाँका बाली लागिसके, आफ्नो भने सबै बाँझै छन्। खाना भने आधा पाती चामलको खाना खानु छ। काम भने यस्तो छ, त्यत्रो दाम तिरेर किनेर ल्याएको मैले। यस्तै चाल हो भने गाउँको खड्के जमदारलाई बोलाएर बेचिदिनु पर्ला अनि थाहा पाउलास्। होइन भने राम्ररी काम गर। कमाएर कमाएर राखेर सुख पाउला भन्थे किन हुन्थ्यो? ल हेर, बिहानदेखि 2टा भाँडा मोलेको मोलै छ। उतापट्टि लोगिन्चैको काम त्यस्तो छ, यतापट्टि स्वाइन्चैको काम यस्तो छ। यस्तै तालो भने यिनलाई पालेर के राख्नु? होइन, किन कराइरहनु भएको? यी कमारा कमारीले काम चोरेर हैरान पारिसके। काम गरिराखेका छन् नि त। के को गर्थे? गर्ने भए त गरिहाल्थे नि। बिहानदेखि 2टा भाँडो सुमसुमे आएर एउटी बसेकी छ, अर्को एउटै गरा गोरु नारेर बसिरहेको छ। के काम गर्ला? कमारा कमारी राखेर सुख पाउला भनेको यिनलाई नबेची होला जस्तो छैन। बाटोमा कान्छी आमा भेटिनु भएको थियो, बासी किस्तै हुनुहुन्छ रे। थाहा छ मलाई। किन नजानु भएको? किन जानु नि, बुढेसकालमा उहाँ स्याहार समार गर्न हेरविचार गर्न भनेर भर्खर कि तरुनी ल्याएका छन्, त्यसैले गर्ले नि। हामी किन जानु? जे भए पनि तपाईँको बा त्यसमाथि पनि बिरामी हुनुहुन्छ, के भन्नुभएको? जे जानेको छु त्यही भनेको छु। सम्पत्ति खान ल्याएका होलान् नि। आइस छोरा। आज पनि तिउन छैन? तिउन त छ नि बारीभरि। टिप्न पर्यो, केलाउन पर्यो, पकाउन पर्यो, कसले अर्ने? मलाई तेरो बाउको स्याहार गर्दैमा फुर्सद छैन। खान्न मद्दत गर्छ सधैँ। त्यसो नभन्न छोरा। जेठो भने पनि कान्छो भने पनि तँ एउटा त होस्। अब तैँले नै घरबार सम्हाल्नु पर्छ। दाजु छैनन् र? भर के गर्ने? ती सौताका खिलहरू छोइ कि दुख्छ। देखिनस्, बाउ बिरामी भएदेखि एकपटक सोध्न आएका छन्। आमा अर्की भए पनि बाउ त हुनै हुन् नि। खा न बाबु, खा खा। ल अब मेरो हातले खाएपछि तिउन हाले भन्दा मिठो हुन्छ। आगर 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 छोरा, मेरो छोरा कस्तो ज्ञानी छ। स्याबास, कति ज्ञानी छ मेरो छोरा। मिठो छ नि होइन? स्याबास छोरा। वस्तु लिएर वनको धेरै भित्रभित्र नजानु, वरिपरि नै चराउनु। बाघ भालु आउन सक्छ। धेरै अबेर पनि नगर्नु घर आउन। घाम छँदै घर आइपुग्नु है। के हो कान्छी, किन यसरी टुलाएको? केही होइन, मैले पण्डितलाई ग्रह शान्ति गर्न बोलाएको थिएँ। साँच्ची बाटोमा बुहारीलाई भेटेका थिएँ। तपाईँलाई कस्तो छ भनेर सोध्दै थिएँ। अब त्यो छोरोले त के सोध्थ्यो? बुहारीले चाहिँ सोधिथ्यो भोलि होली सम्पत्तिमा मल पर्या जस्तो छ, तँलाई बिहे गरेर ल्याएदेखि नै सम्पत्ति खसियो भनेर आवाज जावतै बन्द गर्यो उनीहरूले। बिस्तारै बिस्तारै बिस्तारै।
स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु द्यौः शान्तिरन्तरिक्षं शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्ति ब्रह्म शान्तिः सर्वज्ञं शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधे विश्वानि देव सवितर्दुरिता निपरा शोभा जदभद्रान्तर्ना आशोभा त्र्यम्बकं जजामहे सुगन्धिं पुष्टिवर्धनं मा उर्वारुकमिव बन्धनान् मृत्योर्मुक्ति काले बोका माथि अन्थाएर दिनेछु अब कुनै चिन्ता लिनु पर्दैन। अघनश्याम वस्तु फर्का घर हिँड। किन वस्तु चढ्दैछन् अगाएकै छैन। तेरा बा साह्रै भयो त्यसैले तँलाई हामी लिन
बाबु तिमी उता जानु हुँदैन बाबा आमालाई छुनु हुँदैन बाबा छाड्नुस् मलाई हामीले छुनु हुँदैन बाबा कसैले पनि छुनु हुँदैन सती नहुनु भन्नु भएको थियो छाड्नुस् म भित्र जान्छु आमा ल दमाईहरू पनि आइपुगे अब अबेर नगरौँ दिन ढल्किन लागिसक्यो रात परेपछि गाह्रो हुन्छ रात परेपछि लास राख्नु पनि हुँदैन तातै घाट लगिहाल्नुपर्छ अब सबैले अलिक फुर्ती साथ काम गरौँ सती जाने मान्छे यसरी रुनुहुन्छ यसरी रुँदा सती जाँदा प्राप्त हुने सारा पुण्यहरू यो आँसुले पखालिदिन्छ नरौ सती जाँदा आफ्नो मात्र होइन लोग्नेको समेत सारा पापहरू पखालिन्छन् यो पूर्व जन्मको पुण्यको फल हो ल्याऊ यो फुललाई जम्ल्या हात गरी एक चित्त भएर आफ्नो लोग्नेलाई सम्झ सबैले एक दिन यो संसार छोडेर जानै पर्छ माया मोहको जालोमा अल्झेर आफूले कमाउने पुण्य बिगार्नु हुँदैन परम प्रभु नारायणको नाम जपी लोग्नेलाई मात्र सम्झ लोग्नेलाई मात्र सम्झ लोग्नेलाई मात्र सम्झ काकी बाले आमालाई सती नजा भन्नुभएको थियो नबोल बाबु तेरो कुरा सुन्ने कोही छैन देख्दैनस् जेठाजुको लासलाई हेर्नेहरूभन्दा सतीलाई हेर्नेहरूको भिड लागेको भोलि आफैले भोग्नु पर्ने कुराहरू हेर्न यो अभागी आइमाईहरू यहाँ जम्मा भएका छन् चुप किन चुप लाग्ने किन चुप लाग्ने किन चुप लाग्ने किन चुप लाग्ने यस्तो अन्याय पनि कहीँ हुन्छ उस बेलामा जानी जानी आफूभन्दा 40 वर्ष कान्छी केटी बिहे गरेर भित्र्याउने अहिले यस्तो कलिलो उमेरमा उसलाई सती पठाउनुहुन्छ के गर्छस् त के गर्छस् हाम्रो पुर्खौँदेखि चलिआएको चलन हाम्रो धर्म हाम्री आमा हजुरआमाले समेत भोगी ल्याएको कुरा लोग्ने मान्छेले स्वास्नी मर्दा हाँसी हाँसी नाची नाची आफूभन्दा कान्छी केटी बिहे गरेर भोग गर्नु हुने अनि आइमाईले भने जिउँदै लोग्नेको चितामा जल्नु पर्ने यो कहाँको चलन हो यो कहाँको धर्म हो यसरी बोलिस् भने गाउँलेहरूले बौलाई भनेर तँलाई बात लाएर गाउँबाट निकाल्छन् चुप लाग काकी म एक
पटक आमाको काखमा बस्थे नि हुँदैन बा हुँदैन बिर्सिदिए आमाको काग म आमालाई हेर्न पनि पाउँदिन टाढाबाट हेर्नुहुन्छ छुनु हुँदैन
देवी थानको परिक्रमा गर्नुहोस्। अब लुगा र गरगना फुकालौँ। तेल ल्याउने, सती देवी अब अगाडि लाग्नु। ल सतीदेवी शिवलिङ्गको पूजा गर।
घनश्याम ए घनश्याम घनश्याम किन यसरी सुतेको बाबु के भयो तँलाई रिङटा लाग्यो ल उठ बिस्तारै उठ ल हिँड के गर्छस् बाबु हामी आइमाईहरूको जीवन नै यस्तै छ हामीलाई भेडा बाख्रा जन्तु जनावर जतिको पनि गर्दैनन् बुढो गोरु थारी गाई बेचिदिन्छन् बरु मार्दैनन् तर हामी आइमाईहरूलाई लोग्ने मरेपछि उसकै चितामा जिउँदै जलाइदिन्छन् अब यस्ता कुरा कोट्याउँदै रोएर के गर्छस् तैँले रोएर केही हुँदैन बरु भगवानसँग प्रार्थना गर मेरो भन्दा पहिले तेरो प्राण जाओस् स्वास्नी मर्दा लोग्ने मान्छे फुक्का लोग्ने मर्दा स्वास्नी उसकै चित्तामा जिउँदै मुढामा जल्नु पर्ने यो कहाँको थिति हो भगवानको पालादेखि चलिआएको थिति अब भगवानलाई गएर सोध गरिब धनी राजा महाराजा पण्डित सबैले नै यसरी नै आफ्नी आमाहरूलाई पोल्दै आएका छन् हामी आमाहरूले 10 महिना गर्भमा राखेर 10 धारा दुध खुवाएर हुर्काएर बढाएर ठुलो बनाएपछि तपाईहरू लोग्ने मान्छे हामीलाई कति सजिलै जलाउनुहुन्छ है के यो संसार लोग्ने मान्छेको खुसीको लागि मात्रै हो छोरा तँलाई त्यति माया गर्ने आमालाई आज यिनीहरूले जिउँदै पोलेर आए भोलि काका मरेपछि मलाई पनि त्यसरी नै पोल्नेछन् त्यो चितामा तैँले पनि हात लगाउनेछस् त पनि भोलिको त्यस्तै निष्ठुर लोग्ने मान्छेको सानो रूप तिमीहरू लोग्ने मान्छे सक्छौ भने तोड यो परम्परालाई तोड यो थितिलाई आमाहरूलाई जलाउने नियमलाई तोड श्री गरुड भन्नुहुन्छ गुरुलाई नमस्कार गरेर त्यो प्रतिव्रता स्त्री घरबाट
बाहिर निस्की देवालयमा गएर भक्तिपूर्वक हरिलाई प्रणाम गरोस्। त्यहाँ सबै गरगहना समर्पण गरेर आफ्ना लज्जा मोह त्याग गरेर मसान घाटतर्फ जाओस्। घाटमा पुगेर श्री सूर्यलाई नमस्कार गर्ने अनि चिताको परिक्रमा गरेर पुष्परूपी चितामा बसेर आफ्नो काखमा पतिलाई सुताओस्। चितामा बस्दा आफ्ना पति र श्रीहरिलाई मात्र सम्झियोस्। स्त्रीले मरेको लोग्नेको साथ आफ्नो शरीर डढाउँदा उसको शरीर त अग्निले डढाउँदछ, तर उसको आत्मामा पीडा कदापि हुँदैन। अग्निमा डढाइएका धातुको मल जुन प्रकारले डढेर जान्छ, त्यस्तै अमृततुल्य अग्निमा प्रतिव्रता स्त्रीले पाप डढाउँदछे। श्री गरुड भन्नुहुन्छ, कुङ्कमाञ्जन सद्वस्त्र भूषणै भूषितां तनुं दानं ददातं द्विजातिभ्यो बन्धुवर्गेभ्य एव च। लौ हेर, यो त टोला आएर बसिरहेछ। वस्तु अहिलेसम्म फुकाएको छैन। जा वस्तु खोल। यतिका वस्तु लिएर म एक्लै जानु? रामेहरू जाँदैनन्? त्यति वस्तु हेर्न सबैजना किन जानु पर्यो? रामेर श्यामे घरको काम गर्छन्। त जा झट्टै वस्तु खोलिहाल। मैले पनि त्यही भनेको त हो नि। टेड्दैनन्, बढी बढी कुरा गर्छन्। त पनि हकारेर नबोल। उमेरमा सानो भए पनि तेरो काका हो। काका कपुरी क कपुरी क कपुरी क कपुरी क लेख न खैया त यता कपुरी पुरी क खपुरी खरायो। ठीक छ ज्यू। ल मेटाए आइज फर्की कले आइज फुर्के आइज कले आइज सेती आइज मैं अयो
अयो पक्न त एकछिन अति अच्छा गाली गर्छ भने दुखो त अयो अयो आयो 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 अयो अयो आयो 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 जस्तै भए पनि त्यो केटालाई एक्लै जङ्गल पठाउन हुन्न थियो। जे भए पनि नाताले तेरो भाइ त हो नि। होइन, साँझ परेपछि लुरु लुरु वस्तु लिएर घर आउनु पर्दैन? वस्तु घर पठाउने अनि आफू जङ्गलमा बस्ने? मलाई त भागे जस्तो लाग्छ। बिहानै वस्तु चराउन जान ल लाइनमै गर्दै अब थिए। कुरामा नलागौँ, खोज्न हिँडौँ। कता गएको थिइस्? गाईबस्तु वनमै हराए, खोज्दा खोज्दै रात पर्यो। साँझ परेपछि वस्तु आफै घर आउँछन्, बाटो बिराउँदैनन् भन्ने थाहा छैन? खुरुक्क घर आउनु पर्दैन? तिमीले गर्दा यहाँ कत्रो पिर पर्यो। भोलि केही अब्गाल आइपर्यो भने? ल बढ्ता नबोल। जे भए पनि तेरो काका हो। भोलि तैँले उसको खुट्टा ठोक्नुपर्छ। बढ्ता बोल्छस्। ल भइगयो, राम्ररी आइस। भोलिदेखि यसरी नअत्याइस। तेरी भाउजू तँलाई कुरेर बसिरहेकी छे। खाना खाना भित्र जा। किन ढिला गर्नुभयो बाबु? के भयो बाबु?
आमा तपाईँलाई त जिउँदै चितामा जला कसरी बाँच्नु भयो? म आगो र धुवाले पोल्न थालेपछि आत्तेर खोलामा हाम फाले। त्यस दिनदेखि म यो ओडारमा लुकेर बसेकी छु। छोरा, यो कुरा कसैलाई भन्दा पनि नभन्नु र तिमी अबदेखि यहाँ आउँदा पनि नआउनु। म जतिन्जेल बाँच्छु एक दिन न एक दिन त बाघ भालुले खाइहाल्ला नि। तर छोरा, जीवनमा कहिल्यै हार नखानु, नआत्तिनु, जुधेर बाँच्नु। आमा, तपाईँलाई यस्तो हालतमा एक्लै छोडेर म कहाँ घरमा बस्न सक्छु र? म अहिले नै लुगा र खानेकुरा लिएर आउँछु। हुँदैन, अरूले थाहा पाए भने मलाई फेरि समातेर जलाइदिन्छन्। आज यस ठाउँमा तिमी आइपुग्यौ, तिम्रो ठाउँमा अरू आइपुगेको भए म यति बेला जलिसकेको हुन्थेँ छोरा। आमा, म कसैलाई पनि भन्दिनँ, हामी यस ठाउँबाट टाढा भाग्नुपर्छ। हामीले यस ठाउँलाई छाड्नुपर्छ। आमा, तपाईँ कहीँ नजानुहोस्, यहीँ लुकेर बस्नुहोस्, म बन्दोबस्त मिलाएर आउँछु। भित्र काले भित्र घरमा मुनि घरमा जा। आज त वस्तु छिट्टै ल्याउनु भएछ त बाबु। वस्तु छिट्टै अगाए क्या र घरतिर फिर्न लागे, मैले पनि छेक्न बलै गरिनँ। ए भाउजू। हजुर। म आज काका घरतिर जान्छु है, म फर्केर आउँदिनँ, दाजुलाई भन्दिनँ। हुन्छ। काकी, ए काकी, काकी, ए काकी। बाबु, यति बेला साँझमा के भन्न आइस? आमाको न्यासो लाग्यो? आइज, भित्र आइज। बाबु, तैँले भात खाइस? ए, यो आएछ? काकाले भात खाइसक्नु भयो। मेरो भाग भात तर म भाँडी चुडी खाऊ। आइज। पानी ली। काकी, आज मलाई पनि तपाईँसँगै सुताउनु है।
आज मैले आमालाई भेटेको। आमा जिउँदै हुनुहुन्छ। काकी, भोलि मलाई तपाईँको लुगाहरू दिनु है, आमालाई पुर्याउनु छ। भोलि म पनि तसँगै जान्छु। काकी, आमाले यो कुरा कसैलाई नभन् भन्नुभएको छ। यस्तो कुरा नि कसैलाई भन्छन् त? भेट्यो भने मारिदिन्छन्। बाबु, यो पोको आमालाई लगेर दे। म नआइपुगुन्जेल पर्खिबस्नु मन। म अलिबारमा त्यतै आइपुग्छु है। आमा, छोरा, अगाउनु भयो। यो सबै कहाँबाट ल्यायो छोरा? काकीले पठाउनु भएको। उमेरले कान्छी भए पनि तिम्रो जेठानी हौ। मुख सम्हालेर बोल। सासुको वार्तन बिहारीकीलाई नाथे जेठानी। दिनदिनै यस्तो कसको सुन्नुभन्दा त बरु बसाइ सर्न पाए पनि हुन्थ्यो। तिमी किन सर्ने? हामी नै आफै सरौँला नि। मुख सम्हालेर बोल है, धेरै नहेप। के गर्छौ त के गर्छौ? हामी पनि हेर्छौँ नि। ल, नत्र के गर्छौ त? ल गर त हेरौँ। आमा, अब हामी यस ठाउँलाई छाडेर टाढा भाग्नुपर्छ। आमा, म तपाईँलाई अरूको नोकर बसेर भए पनि पाल्न सक्छु। तर आमा, म तपाईँलाई यस जङ्गलमा अब वन मान्छे जस्तो एक रात पनि छाड्न सक्दिनँ। बाबु, आज त्यो सती उम्किन सक्दिनँ।
त्यो सही छ। कोरीहरू एउटा अबला नारीलाई चुटी चुटी मारेर चितामा जलाउँदैछन्। तिनीहरूले सन्तान दर सन्तानको मुख देख्न नपाउन्, जिन्दगीभर तिनीहरूले आफ्नो स्वास्नीको मुख देख्न नपाउन्। तिनीहरूको हातमा कोर परोस्, मारुक सल्कियोस्। बाबु, त किन डराएको? काकाले तिमीहरूलाई उद्धारै गर्न आउनुभएको हो। तिमीहरूलाई उद्धारै गर्न आउनुभएको हो। के गर्नु? यो प्रथा हटाउन हामी 2-4 जनाको प्रयासले मात्रै हुँदैन। यसको लागि सबैजना लागि पर्नुपर्छ। लोग्ने मरेपछि स्वास्नीले चितामा जिउँदै चढ्न नपरोस् भनेर लोग्ने मान्छेहरूले सोच्नु पर्छ। बाँकीको आशिक त के लाग्ला र? तर तिमीले हामीमाथि ठुलो गुण लगायो। सँगै बस्दा हामी सधैँ बाँच्यौ। तर तिमी भित्र यति राम्रो मन पनि रहेछ। तिम्रो कल्याण होस्, चिताको पुगोस् तिमीले। नातामा त देउरानी पर्यौ, तर तिमी मेरी आमा नै हौ। यसलाई फारो गरेर खर्च गरेर जीवन धान्नु, जङ्गलै जङ्गलको बाटो जानु, धरान पुगेपछि थुप्रै काम पाइन्छ भन्छ। त्यहाँ पनि नुन लिन जाने मान्छेले चिन्लान् जस्तो लाग्यो भने त्यतैबाट मुगलान नभए आसामतिर जानु। हामीलाई माफ गरिदिनुहोस् भाउजू, मलामीहरूलाई पनि माफ गरिदिनुहोस्। अब बाटो लाग्नुहोस् भाउजू। चिरञ्जीवी भए। बाबु,
यी ठुला ठुला मान्छेका फोटोका बीचमा ल्याएर कसको फोटो टाँसिस नानी? आमा, यिनको नाम चन्द्र शमशेर हो। नेपालमा सती प्रथा हटाउने पहिलो मान्छे यिनै हुन्। यिनकै कारणले पिताजी बितेपछि आजसम्म पनि तपाईँ जीवित रहनु भएको छ। चन्द्र शमशेरले विक्रम सम्वत 1977 असार 25 गते सती प्रथा त उन्मूलन गरे, तर हाम्रो समाजमा अझै यसका अवशेष सिद्धिएका छैनन्। सती त एकपटक जल्थिन्, तर एकल महिलाले पतिको मृत्युपछि पटक पटक जलेर बाँचिरहनु परेको छ। दाइजो नल्याएको न्युमा हाम्रा दिदीबहिनीहरूले अहिले पनि जिउँदै जलिरहनु परेको छ। के यो पनि सती प्रथाकै अवशेष होइन र? अझै पनि महिलामाथि हुने हिंसाका अनेक रूपहरू बाँकी छन्। बलात्कार, वैवाहिक बलात्कार, दाइजो प्रथा, बालविवाह, अन्मेल विवाह, बोक्सी प्रथा, चेलिबेटी बेचबिखन, यौन शोषण जस्ता महिला हिंसाजन्य व्यवहारले हाम्रा दिदीबहिनी र आमाहरूलाई जिउँदै जलाइरहेको छ। जिउँदै जलाउने यस्ता कुरीति र कुप्रथाबाट नेपाली महिलालाई मुक्त गर्न हामी आजैबाट प्रतिबद्धता गरौँ।
आ